एक दिन भएकोदेखि चाहे पाँच दिनसम्म यहाँ गोठमा बस्छौँ। गोठमा पाँच दिन पुग्यो भने घरमा बस्छौँ। अनि हाम्रो देवी देवताले हामीलाई सुक्दैन, अनि गोठमा बसेपछि राम्रो हुन्छ, घरमा बस्यो भने बिरामी लगाउँछ। नत्र हामीले यस्तोमा बस्ने रहर्छ छैन। त्यो गोठमा बसेर लाग्यो भनेको हुँदैन, होइन, दिन नपुगेर भित्र एकै झान परिवार र सँगै खाँदामा लाग्यो भन्छ। छुट्टै बसेपछि त अनि कोठैमा बस्दा पनि भन्दैन। यसै धर्म हुन्छ नि, यसै धर्म मानेको मान्छेले छुई मैलो कुनै चाहिएन। हिन्दू धर्म भनेको हामीले देवी देवताले अलिकता असर पार्छ त्यति। कसरी हुने आमा बुवालाई अनि हुनेर लाज लाग्छ, अनि कसरी भन्ने गोठमा कसरी बहिने नराम्रो लाग्छ। अनि हामीले अहिले गोबरको सेन्टर आउँछ, गाई गोरुले भिड रातमा टेक्छन्। विभिन्न किसिमका रोगहरू आउँछन्, अनि यस्तो आङ शरीरमा अनि सेउलाहरू टाँसिन्छन्। अनि रातमा अनि यस्तो केटाहरू आउँछन् नै, हामीहरूलाई त गर्न अनि आउँछन्, अनि केही गर्नु त केही गरेको छैन। अनि यस्तो आउँछन् अनि बुवा मम्मीले कुट्छन्, अनि पहिला चाहिँ यस्तो गोठमा बस्नुपर्ने, अनि अझै पनि नभइदिएको छ। त्यसमा अरू केटाहरू आउँछन् नि, केटाहरू आउँछन् नि आउँदैन रातिमा हो, अब त्यसमा बसेर केटाहरू आउने भए कुडुकानी सल्लाह हुने हो। गोठमा बस्दैन, गोठमा बस्छ, नराम्रो मानिदिँदैन। जति गोठो पाले उति खुसी हुन्छ, कहाँ नराम्रो मान्ने। अनि लुगा पनि नराम्रो हुन्छ, अनि सबै केही चिज नराम्रो लाग्छ। त्यही भएर घरमै बस्नु पाल्यो गनान्छ, हरेक किसिम हुन्छ। खाना खाने मनै लाग्दैन कि, फोहोरमा हुनु एउटा हामीलाई सहयोग गर्दैन। गोठमा नबस भन्ने तिमीहरूको स्वस्थ हुन्छ, अब हामीले नबसे सुक्दैन। त्यही भएर हामीलाई गाह्रो छ भयङ्कर। म माथि बस्दा र श्रीमती तल बस्दाको अनुभव, किनभने तल बस्दा त्यहाँ राम्रो छैन, त्यही किनभने त्यहाँ विभिन्न किसिमका फोहोर छ, त्यहाँ किनभने त्यो किटाणु एट्याक गरेर बिरामी भएर झन् कुनै पनि अप्ठ्यारो हुनसक्छ। त्यस कारणले म त्यस्तोलाई राम्रो मान्दैन, तर यहाँको संस्कृति यहाँको उसले गर्दाखेरि त्यो गर्न बाध्य भएको। त मैले यो पहिला अगाडि मैले घरमै बस्दा ल्याएर पनि मैले विभिन्न किसिमको यहाँ समाजमा पनि यहाँको सोसाइटीमा चल्नुपर्ने भएको कारणले अलिकति यसको लागि तिनीहरूले गोठ बस्दा नबस्ने भन्ने त मनपर्छ। अब के हेर्ने अवस्था, हामीहरूको यस्तै हुन लाग्यो, घरै बस भनेर धेरै घजघुज्छ। त्यही भएर यो बाबु हुने बेला म घरमै बसेँ, अनि चार वर्षको बिरामी भएको, अनि त्यही भएर अनि फेरि अनि गोठमा रिटर्न। दिन पुगेर सरसफाइ गर्नु, कोठा अलग लिनु, भित्र खानापिना उतै हुन्छ, अनि रगत थकर फोहोर सोर्नु गरेपछि आफ्नो सरसफाइमा बस्दामा हामीले केही भन्दैन, हो कि होइन? भित्र फोडफाड गरेपछि यो भयो त्यो भयो, अब धामी झाङ्रेले भन्नै पऱ्यो, भनेपछि उस हुन्छ हुन्छ त्यसरी। छोरी भइदियो भनेर लागिराखेको हो, छोरी पनि जन्मेर मरिसके, अब कुनै सन्तान नजर मर्ने भन्ने लागिराखेको छ। बस्दाखेरि हामीले चिसोभरि भयो, अनि शरीर दुख्ने काम भइरहेको, र रुगाखोकी तत्कालै सुरु हुने भयो। 18 दिनसम्म बाँचेको बच्चा, फेरि त्यस्तो रुगाखोकी लाग्ने, काँस्ने, ज्वरो आउने भएर मरेको। पढेन होइन, आजको फरक पर्दाखेरि हामीले पनि नराम्रो लाग्यो गोठमा बस्दा, घरमा बस्दा ठिक होला, गोठमा बसेर त्यो अन्त्य कहाँ चापडे हुँति कहाँ लिनु हकन त त्यो हकिँदैन, अलिकता फट्कुनै पर्छ, कोठामा अलग बस्नुपर्छ। मेरो छोरीलाई त वास्तवमा यो नमानोस्, किनभने राम्रो होइन यो, किनभने यो वास्तवमा मानवको हिसाबले यो त धेरै राम्रो होइन, तर नमान्ने झन्डै राम्रो, किनभने भन्न चाहन्छु म। तर केही परिवर्तन हुँदै देवी देवताले पनि मानोस् सबैको भनेर सोच। तर हाम्रो घरमा बच्चा पाल्नुपर्छ, घरमा बस्नैपर्छ हामीले, गोठमा बस्नु हुँदैन।
भनेर सल्लाह दिइराखेको छ। One of the most popular brothels in Bangladesh, in the busy trading town of Faridpur, is like a prison for the hundreds of girls stuck inside.